आइफोनमा एउटा यस्तो समस्या हुन्छ तपाईँले सिमबाट जिमेलबाट धेरै ठाउँबाट चाहिँ तपाईँले इम्पोर्ट गर्नुभयो र तपाईँको नम्बर चाहिँ डबल भयो अथवा चाहिँ तपाईँले आइफोन बेच्न चाहनुहुन्छ। बेच्दाखेरि त हामीले यहाँ भएको सम्पूर्ण कन्ट्याक्ट लिस्ट चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। कन्ट्याक्ट लिस्ट डिलिट गर्दाखेरि चाहिँ अब यहाँ लङ प्रेस गर्दा आउँदैन र तपाईँले एउटा गरेर डिलिट गर्ने खोजियो भने चाहिँ समस्याहरू छ। यसरी एक एकवटा गरेर डिलिट गर्दा चाहिँ तपाईँकोमा 100-200 वटा कन्ट्याक्टहरू हुनसक्छ। त्यो चाहिँ सबै डिलिट गर्दाखेरि झन्डै 1-2 दिन नै लाग्छ। अब सबै एकैचोटि कसरी डिलिट गर्ने त है, त्यो तरिका आजको भिडियोमा म तपाईँलाई सिकाउँदैछु। भिडियोलाई एक लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य पनि गर्नु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा सुरुमा त तपाईँले एप स्टोरमा गएर चाहिँ एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ क्लिन अप डिफ्युज भन्ने हुन्छ। यो सर्च गर्नु होला र यसलाई चाहिँ डाउनलोड गरेर यसलाई ओपन गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ एप्सको नाम। अनि त्यसपछि अलिकति तल यहाँ कन्ट्याक्टस भन्ने अप्सन छ, त्यहाँ चाहिँ टच गर्नु होला। यति गरिसकेपछि तपाईँकोमा कन्ट्याक्टहरू सबै जति पनि कन्ट्याक्टहरू छ त्यो चाहिँ आउँछ र तपाईँले यहाँ माथि पेन्सिल आइकनमा टच गर्नु होला र तपाईँले कुन कन्ट्याक्ट नम्बरहरू चाहिँ डिलिट गर्न चाहनुहुन्छ सबै सेलेक्ट गर्नु होला, अथवा चाहिँ अल सेलेक्ट गरेर पनि यहाँ डिलिट गर्न सक्नुहुन्छ। यो सजिलो उपाय हो। तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्नु होला। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते, शुभ दिन।